एका देशमा चाहिँ है एउटा मुसा राजाको छोरी चाहिँ अति राम्री अति सुन्दर थियो अरे के। अनि त्यो मुसा राजाले के भने मेरो छोरी अति राम्री छ, सुन्दर छ, यसलाई म सूर्य भगवानलाई बिहा गरिदिन्छु, शक्तिशाली राम्रो सबभन्दा सूर्य हो, सूर्यलाई बिहा गरिदिन्छु भनेको थियो अरे क्या। अनि छोरी हुर्किँदै गब्दी सूर्य भगवानको अरे, सूर्य भगवान मेरो छोरी अति राम्रो सुन्दरी छ, तपाईँले बिहा गरिदिनु पर्यो भनेर सूर्य भगवानलाई मुसा राजाले आफ्नो कन्या छोरीलाई लिएर गएर छ। अनि सूर्य भगवानले चाहिँ म के राम्रो हुनु के ठुलो हुनु, मभन्दा ठुलो त बादल हो, बादललाई गएर कुरा गर, बादल चाहिँ अब सबैभन्दा ठुलो हो, उसले त मलाई नि छेकिदिन्छ भनेर। अनि फेरि बादलका लगेर हे बादल राज, तपाईँ त साह्रै राम्रो सुन्दर ठुलो शक्तिशाली हो, अनि मेरो छोरीलाई विवाह गरिदिनु पर्यो भनेर बादललाई गएर भनेछ अरे। अनि बादलले म ठुलो शक्तिशाली होइन, मभन्दा ठुलो त शक्तिशाली त हावा हो, एकचोटि हावालाई गएर कुरा गर, किनभने हावाले त मलाई नै कुरा गरेर लान्छ भनेर फेरि भने रे। अनि फेरि गएर हावालाई कुरा गरे रे, मेरो छोरी सुन्दर छ, हजुरले बिहा गर्नु पर्यो भनेर। अनि फेरि हावालाई कुरा गर्दाखेरि हावाले म ठुलो होइन, मभन्दा ठुलो त रुख हो, एकचोटि रुखलाई कुरा गरेर हेर न, किनभने हामी हावालाई त रुखले नै छेकिदिन्छ, उ गरिदिन्छ, त्यही भएर सबैभन्दा ठुलो रुख हो, रुखलाई कुरा गर भनेर के। अनि ल ठिक चाहिँ रुखलाई भनेर फेरि कुरा गरेर तपाईँ सबैभन्दा ठुलो शक्तिशाली हुनुहुँदो रहेछ, तपाईँले त सबै हावा बादल सबै छेकिदिँदो रहेछ, मेरो छोरीलाई विवाह गर्नु पर्यो भनेर फेरि। अनि फेरि रुखले चाहिँ म शक्तिशाली होइन, मभन्दा ठुलो शक्तिशाली भने चाहिँ मुसा हो, किनभने मुसाले त भित्रभित्र सुरुङ खनेर मलाई नै ढालिदिन्छ, त्यही भएको हुनाले मुसा नै ठुलो हो भनेर। त्यही भएर मुसाको छोरी मुसाले नै बिहा गरे के। जति राम्रो सुन्दर छ भए पनि, जति बलियो भए पनि घमण्ड चाहिँ रूप र धनको घमण्ड गर्नु हुँदैन भनेर कारण के हो, जसको छोरी थियो उसैसँग बिहा भयो के, उसले त ठुलो सूर्य भगवान भनेको थियो नि त, तर होइन रहेछ के।